नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आज एकै दिन 166 जना कोरोना संक्रमित थपिए। नेपालमा संक्रमितको संख्या 1567 पुग्यो। कोरोना संक्रमणबाट 8 जनाको मृत्यु। नेपालको संविधान संशोधन सम्बन्धी प्रस्ताव संसदको प्रतिनिधि सभाको बैठकमा पेश। संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दललाई सरकारको आह्वान। क्वारेन्टाइनहरूको व्यवस्थापनका लागि संघीय सरकारले आर्थिक सहायता गर्न पर्ने सांसदहरूको माग। व्यवस्थित क्वारेन्टाइन बनाउन थप बजेटको व्यवस्था गर्न पर्ने भनाई। लकडाउनको 69औं दिन पुग्यो। देशभर प्रभाव। कोरोना भाइरसको संक्रमणबाट विदेशमा रहेका 121 नेपालीको मृत्यु। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,71,500 बढीको मृत्यु। 61,91,000 बढी संक्रमित। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। बाजुरामा आज बिहान मृत्यु भएकी 2 वर्षीय बालिकामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा मृतकको संख्या 8 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज एकै दिन थप 166 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या नेपालमा 1567 पुगेको छ। शान्ता दनुवारको रिपोर्ट। आइतबार नेपालमा थप 166 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलन मार्फत पोखरामा रहेको प्रयोगशालामा तनहुका 1 जना र स्याङ्जाका 2 जना गरी 3 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 5 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 18 जना, दैलेखका 18 जना र बाजुराका 1 जना गरी 37 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै सुर्खेतमा सल्यानका 25 र सुर्खेतका 1 जना गरी 25 जना, धुलीखेलमा कपिलवस्तुका 1 जना, भेरी अस्पतालमा बाँकेका 8 जना, धरानमा गरिएको परीक्षणमा सप्तरीका 12 जना, सेती अस्पतालमा कैलालीका 3 र बाजुराका 2 जना गरी 5 जना रहेका छन्। यस्तै कोशी अस्पतालमा झापाका 4 र मोरङका 1 गरी 5 जना र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धनुषाका 21 जना, कपिलवस्तुका 4 जना, रौतहटका 29 जना र सर्लाहीका 10 जना गरी 64 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै देशभर 1450 पुरुष र 117 महिला गरी कुल 1567 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये तनहु रिसिङका 1 जना 28 वर्षीय पुरुष हुनुहुन्छ। त्यस्तै स्याङ्जा गल्याङका 2 जना हुनुहुन्छ, 27 र 40 वर्षीय पुरुष। त्यसैगरी नारायणी अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ, जो क्वारेन्टाइनमा रहनु भएको छ। त्यहाँको स्थानीय क्वारेन्टाइनमा 5 जना व्यक्तिहरू 22 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी आज थप 166 जनाको पोजिटिभ आएको छ। पछिल्लो अपडेट अनुसार यो समेत गरेर हालसम्मको संक्रमितको संख्या 1567 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 8 पुगेको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। दैलेखको डल्लु नगरपालिकाका 35 वर्षीय पुरुष र बाजुराकी 2 वर्षीय बालिकाको मृत्यु भएको छ। पछिल्लो समय बाजुरामा 1 साता अघि भारतबाट आमा बुवासँग नेपाल आएकी 2 वर्षकी बालिकाको मृत्यु भएको हो। दुल्लु नगरपालिका वडा नम्बर 7 पटाङ्गिनीका दैलेखका क्वारेन्टाइनमा रहनुभएका नेपाल विद्युत प्राधिकरण भवनको क्वारेन्टाइनमा रहेका दुल्लु नगरपालिका 11 का 35 वर्षीय पुरुषको मृत्यु भएको थियो हिजो र उहाँको स्वाब कलेक्सन गरेर रिपोर्टमा पोजिटिभ आएको छ। त्यसैगरी 2 वर्षीय बालिका जो आमा बाबु सहित भारतबाट 8 दिन अगाडि नेपाल आउनु भएको थियो,
स्थानीय क्वारेन्टाइनमा बस्नुभएको थियो। बाजुरा जिल्लाको कुरा हो यो। बालिकालाई ज्वरो, श्वास प्रश्वासमा समस्या र झाडा पखाला भए पश्चात जेठ 15 गते बाजुरा अस्पतालमा भर्ना गरिएको थियो र उहाँको 16 गते स्वाब कलेक्सन भएर हाल रिपोर्ट आउँदा गए राति भनौँ आजको सबेरै बिहान 2:30 बजे मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। उहाँको पनि PCR टेस्ट सेती प्रादेशिक अस्पतालमा गर्दा पोजिटिभ आएको छ। यसैगरी प्रदेश नम्बर 1 मा 135, प्रदेश नम्बर 2 मा 519, बागमती प्रदेशमा 14 र गण्डकी प्रदेशमा 20 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 509, कर्णाली प्रदेशमा 122 र सुदूरपश्चिम प्रदेशमा 20 जना गरी 1349 जना कोरोना संक्रमित विभिन्न अस्पतालमा आइसोलेसनमा उपचाररत रहेका छन्। PCR विधिबाट अहिलेसम्म 69,582 जनाको नमुना परीक्षण भएको छ। यस्तै RDT विधिबाट 1,11,109 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 2,853 र RDT विधिबाट 4,054 जनाको नमुना परीक्षण भएको छ। यस्तै देशभर कुल 1,19,192 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। प्रदेश नम्बर 1 मा कुल 3,536 जना, प्रदेश नम्बर 2 मा 19,983 जना, बागमती प्रदेशमा 2,423, गण्डकी प्रदेशमा 3,514, प्रदेश नम्बर 5 मा 35,000, कर्णाली प्रदेशमा 19,589 र सुदूरपश्चिम प्रदेशमा 35,147 जना क्वारेन्टाइनमा रहेका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 220 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। नेपालको राजनीतिक नक्सा अद्यावधिक गर्नका लागि सरकारले संविधान संशोधन गर्न संसदमा संशोधन प्रस्ताव पेश गरेको छ। आज संसदमा पेश भएको विधेयक परिपक्व हुन 3 दिन लाग्ने भएकाले परिपक्व भएपछि विधेयकमाथि छलफल हुनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संशोधनका पक्षमा मतदान गर्ने निर्णय गरेका कारण संविधान संशोधनका लागि आवश्यक 2/3 समेत पुग्ने देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। प्रतिनिधि सभाको आइतबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गरेकी हुन्। लिम्पियाधुरा, कालापानी र लिपु लेक क्षेत्र समेटिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्नुपर्ने भएपछि संविधान संशोधन गर्न संसदमा विधेयक पेश भएको हो। सांसदहरूले संविधान संशोधनको उक्त प्रस्तावमा कुनै पनि विरोधको सूचना राखेका थिएनन्। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। जेठ 14 गतेको संसदको बैठकको सम्भावित कार्यसूचीमा संविधान संशोधन प्रस्ताव गर्ने कार्यक्रम समावेश गरिएको भए पनि अन्तिम समयमा कार्यसूचीबाट हटाइएको थियो। सरकारले संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दलहरूलाई आह्वान समेत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शनिबार पार्टीको केन्द्रीय कार्यसमितिबाट संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। तर संसदमा प्रतिनिधित्व गर्ने जनता समाजवादी सहितका अन्य साना दलले संशोधनका पक्षमा मतदान गर्ने निर्णय नगरिसकेका कारण सर्वसम्मत पारित हुने वा नहुने भन्ने टुङ्गो लागिसकेको छैन। संसदमा पेश भएको विधेयक परिपक्व हुनका लागि 72 घण्टाको समय दिनुपर्ने व्यवस्था छ। 72 घण्टाभित्र कुनै पनि सांसदले विधेयकमा संशोधन प्रस्ताव समेत दर्ता गर्न पाउने व्यवस्था छ। यसरी बुधबारसम्ममा संविधान संशोधन विधेयकमाथि छलफल सुरु हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। स्थानीय तहमा स्थापना भएका क्वारेन्टिनहरूको व्यवस्थापनका लागि संघीय सरकारले आर्थिक सहायता गर्न पर्ने माग सांसदहरूले गरेका छन्। स्थानीय तहमा निर्माण भएका क्वारेन्टिनहरू व्यवस्थित नहुँदा आत्महत्याका घटनाहरू बढिरहेको उल्लेख गर्दै सांसदहरूले थप बजेटको व्यवस्था गर्न माग गरेका हुन्।
प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न पनि माग गरेका छन्। बैठकमा सांसदहरूले खेती लगाउने समयमा किसानलाई बिउ, मल र औषधिको अभाव हुन नदिन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। सांसद लालबाबु पण्डितले कोरोनाबाट ज्यान गुमाउने भन्दा 10औं गुणा बढी आत्महत्या गर्नेको संख्या रहेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। हाम्रा नागरिक भन्दा 10औं गुणा बढी आत्महत्या गरेर जीवन समाप्त गरेको स्थितिको कारणले गर्दा यो पीडामा संघीय सरकारले ध्यान दिनुपर्ने एउटा स्थिति छ भने अर्कोतर्फ स्थानीय तहहरूमा क्वारेन्टाइन व्यवस्थापनको पीडाको कारणले गर्दा स्थानीय तहहरूलाई संघीय सरकारले क्वारेन्टाइन व्यवस्थाको निम्ति थप आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। सांसद शशि श्रेष्ठले लकडाउनका कारण जनजीवन कष्टकर बनेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। कोरोना संक्रमणको जोखिमलाई विश्लेषण गरी लकडाउनको मोडालिटी परिवर्तन गर्न पर्ने उहाँले बताउनुभयो। भएको आज 69 दिन भएको छ। यसले गर्दाखेरि मुलुक का जनता नागरिकहरूले कष्टकर जीवन बिताउनु परिरहेको अवस्था छ र यस अवस्थामा कोभिड-19 को प्रभाव र जोखिमलाई विश्लेषण गरी सुरक्षित स्थानहरू पहिचान गर्दै त्यस क्षेत्रमा आवागमनमा कडाई गर्नुका साथै निर्धारित सुरक्षित क्षेत्रहरूमा स्थानीय रूपमा विश्वव्यापी मापदण्ड अनुसारको निश्चित दूरी कायम राख्दै आवत जावतलाई खुकुलो बनाई दैनिक जनजीवन सहज र व्यवस्थित गर्दै लैजानु पर्दछ। यस्तै अर्का सांसद शान्तिमाया तामाङ पाखरिनले जातीयताका कारण रुकुममा घटेको घटना अत्यन्तै अमानवीय रहेको बताउँदै दोषीमाथि कारबाही गर्न आग्रह गर्नुभयो। घटना अत्यन्तै अमानवीय र बर्बरतापूर्ण छ र यसको दोषी उप चाहिँ कडाभन्दा कडा कारबाही होस् भनी म माग गर्न चाहन्छु। धन्यवाद। सांसद शान्ता चौधरीले रुकुमको घटना कहाली लाग्दो र दर्दनाक भएको बताउनुभयो। प्रेम गर्नु र त्यसलाई विवाहमा परिणत गर्नु अपराध नभएको उल्लेख गर्दै प्रेममा जातको प्रश्न नउठ्ने समेत बताउनुभयो। जातीय रूपमा कसैलाई ठूलो र कसैलाई सानो ठान्नु सामन्तवादको पाखण्डी मान्यता स्वीकार्न नसकिने उहाँले बताउनुभयो। जातको प्रश्न उठ्दैन, प्रेममा जातको प्रश्न उठ्दैन। जातीय रूपमा कसैलाई ठूलो र कसैलाई सानो ठान्नु सामन्तवादको पाखण्डी मान्यता स्वीकार्न सकिन्न। प्रेमकै कारण मृत्युकै अवस्थामा पुर्याउनु खेदजनक छ। जातीय प्रश्न उठाउनु झनै निन्दनीय छ। विवाह प्रकृतिको नियम हो। हामीले हाम्रो समाजमा रहेका कलिला किशोर र किशोरीहरूलाई विवाह गर्ने उमेर र प्रेमको सवाल। शून्य समयमा बोल्न सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सुरेन्द्र पाण्डेले बजेट महत्त्वाकांक्षी नभए पनि कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 को बजेटमाथिको राजस्व र व्यय अनुमानमाथिको सैद्धान्तिक छलफलमा सांसद पाण्डेले अहिलेको सम्पूर्ण परिस्थितिलाई ध्यानमा राख्दै आएको बजेट महत्त्वाकांक्षी नभएको बताउनुभयो। बजेटका स्रोतहरूको अभावका कारण चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा छुट्याइएको बजेट खुम्चिएको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षमा 28% मात्रै खर्च भएकोले यसले कार्यान्वयन क्षमता कमजोर रहेको प्रश्न पारेको उहाँले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा कार्यान्वयनमा यस्तो अवस्था आउन नदिने गरी काम गर्नतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। बजेटमा 8 खर्ब 90 अर्ब राजस्व उठाउने र चालु खर्च 9 खर्ब 49 करोड खर्च गर्ने उल्लेख भएको भए पनि झण्डै 60 अर्ब रुपैयाँले अझै चालु खर्च धान्ने अवस्था नभएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले सत्तारूढ दलकै सांसदहरूले बजेटमाथि आशंका गर्दा यसको विश्वसनीयतामाथि नै प्रश्न उठेको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 को बजेटमाथिको राजस्व र व्ययको अनुमानमाथिको सैद्धान्तिक छलफलमा उहाँले कोरोना महामारीबाट अर्थतन्त्रमा पार्ने प्रभावलाई सरकारले नजरअन्दाज गरेको बताउनुभयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणलाई सरकारले गम्भीरताका साथ नलिएको उल्लेख गर्दै उहाँले यसका लागि कुनै पनि कुरा प्राथमिकतामा नराखेको बताउनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नारायण काजी श्रेष्ठले प्रकृति मैत्री र समाजमुखी विकासको ढाँचालाई बजेटले आत्मसात गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा श्रेष्ठले यस्तो बताउनु भएको हो। विश्व कोरोना महामारीसँग जुधिरहेको अवस्थामा आएको बजेटले कोरोनाको प्रभाव र आर्थिक जीवनमा पर्ने प्रभावका विषयमा राहत ल्याउन नसकेको बताउनुभयो। अहिलेको परिस्थितिलाई सम्बोधन गरे पनि यसबाट प्राप्त हुने अवसरका लागि भिजन र कमिटमेन्ट नरहेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेटले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2077-78 को सरकारको आय व्ययको अनुमान बजेटमा धारणा राख्दै उहाँले मुलुकको आवश्यकता बजेटको गतिमा उड्नुपर्ने किसिमको बजेट भए पनि कछुवाको गतिमा बजेट आएको टिप्पणी गर्नुभयो। उहाँले परम्परागत ढङ्गबाट बजेट आएको टिप्पणी गर्नुभयो। भट्टराईले बजेटले सामान्य विषयलाई सम्बोधन गरेको भए पनि वर्तमान सङ्कटको समाधान गर्न नसकेको धारणा राख्नुभयो। बजेट प्रस्तुत गर्दै गर्दा समस्या र आवश्यकताको बारेमा सरकार नै स्पष्ट नभएको भन्दै शब्दजालमा नपरिकन मुलुकको अर्थतन्त्रको स्वरूपका बारेमा सरकारको विचारमा नै प्रष्टता आउनुपर्ने तर्क गर्नुभयो। नेपाल किनारा पुँजीवादको अवस्थामा रहेकाले राष्ट्रिय औद्योगिक पुँजीवादमा परिणत गर्दै समाजवादीको बिउ कसरी रोप्ने ढङ्गले अघि बढ्नुपर्ने बताउनुभयो। वैचारिक समस्या अहिले पनि यथावत रहेको भन्दै उहाँले राज्य र बजारको समन्वयात्मक भूमिका राख्नका लागि पूर्वी एसियाली मोडलमा अघि बढ्नुपर्ने तर्क गर्नुभयो। त्यसैले यो प्राकृतिक साधन स्रोत पानी, जमिन, जङ्गल लगायतका जुन प्राकृतिक साधन स्रोत हुन् यसलाई एउटै झड्कामा हामीले राष्ट्रियकरण गरौँ अथवा समुदायीकरण गरौँ र व्यक्तिलाई भोगाधिकार दिउँ। यो सुधार नगरेसम्म कृषि क्रान्ति हुँदैन, जति गराए पनि हुँदैन। उहाँले सैद्धान्तिक रूपमा कोरोना संक्रमणका कारण जनस्वास्थ्यमा राम्रा कार्यक्रम योजना बनेको भए पनि सो अनुरूप बजेट विनियोजन हुन नसकेको तर्क गर्नुभयो। सामाजिक दायित्व र राज्यको दायित्वको विषय भएकाले स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्ने भएकाले व्यापारको निम्ति स्वास्थ्य जस्तो क्षेत्र छोड्न नहुने धारणा राख्नुभयो। कोरोना महामारीका कारण ध्वंस भएको अर्थतन्त्र उकास्नका लागि तत्कालीन र दीर्घकालीन योजना सहितको बजेट विनियोजन गरिनुपर्ने उहाँले बताउनुभयो। उहाँले विदेशबाट ठूलो संख्यामा फर्कने नेपाली र स्वदेशमा उत्पन्न बेरोजगारीलाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने गरी विस्तृत योजना ल्याउन सुझाव दिनुभयो। राज्यले नै दायित्व लिनुपर्छ र त्यसमा सुधार गर्नुपर्छ। गुणस्तरीय शिक्षा नदिएसम्म हाम्रो कम्पेटिभ एडभान्टेज तुलनात्मक लाभको क्षेत्र भनेको जनशक्ति नै हो, जसको चाहिँ मेडियन आयु 23 वर्ष नेपालीहरूको भने यो युवा 10-20 वर्ष मात्रै 10-15 वर्ष मात्रै यो एडभान्टेज हामीसँग रहन्छ। त्यसैले त्यसलाई गुणस्तरीय प्राविधिक शिक्षा दिउँ र तिनीहरूलाई पुँजीको व्यवस्था गरिदिउँ, बजारको व्यवस्था गरिदिउँ र अनि तिनीहरूलाई लगाउँ। उहाँले टुक्रे टाक्रे राहतले वर्तमान समस्या सम्बोधन गर्न नसक्ने तर्क पनि गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि आज लकडाउनको 69औं दिन पुग्यो। लकडाउन लम्बिँदा दैनिक असहज भएको भन्दै सर्वसाधारणद्वारा चिन्ता, लकडाउनको विकल्प खोज्न सरकारलाई सुझाव। कोरोना संक्रमणबाट विदेशी भूमिमा ज्यान गुमाउने नेपालीको संख्या बढ्दै विदेशमा बस्ने 121 नेपालीको मृत्यु, 14,000 भन्दा बढी संक्रमित। र सरकारले बजेटमा नसमेटेको भन्दै दाङका स्थानीयको गुनासो, विद्युतीय सवारी साधनको भन्सार दर बढाइएको भन्दै अटोमोबाइल्स व्यवसायीहरूको विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। तनहुँमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार रिसिङ गाउँपालिकाका 28 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। गत जेठ 10 गते भारतबाट आएका ती पुरुष स्थानीय तहले तयार गरेको क्वारेन्टाइनमा बस्दै आएका छन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कोरोना प्रयोगशालामा गरिएको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ।
यसै विषयमा थप कुराकानी गर्न तनहु सहकर्मी नारायण खड्का यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी, हजुर मेनकाजी, तनहुमा पहिलो पटक कोरोना संक्रमित भेटिएसँगै त्यहाँको पछिल्लो अवस्था के छ, हामीलाई थप जानकारी गराउनुस् न। मेनकाजी, आज तनहुमा एकजना व्यक्तिमा कोरोना संक्रमण देखिएको छ। उनी रिसिङ गाउँपालिकाका 28 वर्षीय युवक हुन्। गत यो 10 गते भारतबाट यो भारतीय सीमा क्षेत्रबाट उद्धार गरी यहाँको स्थानीय तहले तयार गरेको यो ब्याच 1 को आदिकवि भानुभक्त क्याम्पसको क्वारेन्टिनमा राखिएको थियो। उहाँसँगै 8 जना साथीहरू पनि हुनुहुन्थ्यो र सबैको PCR प्रविधिबाट गरिएको कोरोना परीक्षणमा उहाँको चाहिँ आज पोजिटिभ देखियो र अन्य सबै साथीहरूको नेगेटिभ देखिएको छ। र जुन उहाँसँगै बस्नु भएको 8 जना उहाँसँगै हुनुहुन्थ्यो र अहिले जुन संक्रमित देखिनु भएको छ उहाँ व्यक्तिलाई चाहिँ यो शुक्ला गण्डकी नगरपालिकाको जीबी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रले तयार गरेको आइसोलेसन कक्षमा उहाँलाई सुरक्षित रूपमा व्यवस्थित गरेर राखिएको छ भने उहाँसँगै बस्नु भएको क्वारेन्टिनमा बस्नु भएको 7 जनालाई चाहिँ अहिले अलग्गै छुट्टै राखिएको र उहाँहरूको निगरानी गरिराखिएको र उहाँहरूको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै 4-5 दिनपछि फेरि पुनः PCR प्रविधिद्वारा कोरोना परीक्षण गरिने भनेर भर्खरै प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले बताउनु भएको छ। यसै अब थप सतर्कता बढाउने भन्ने विषयमा प्रशासन र स्थानीय तहहरू लागि परेका छन्। एकजनामा संक्रमण देखिएसँगै अब नारायणजी, सुरक्षा, सतर्कता, परीक्षण, क्वारेन्टाइन र अस्पतालको अवस्था के कस्तो छ? तनहुमा चाहिँ अहिलेसम्म क्वारेन्टाइनमा को व्यवस्था चाहिँ हाम्रो 10वटा स्थानीय तहको 31वटा स्थानमा 585 बेड क्षमताको चाहिँ क्वारेन्टाइन तयार गरिएको छ र यो अहिले क्वारेन्टाइनमा आजसम्म अहिले पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 507 जनालाई क्वारेन्टाइनमा राखिएको छ र यो चैत 1 गतेदेखि यता जुन विदेशबाट आएका भारत लगायत अन्य मुलुकबाट आउने नागरिकको सङ्ख्यामा चाहिँ 942 जना हुनुहुन्छ। उहाँहरू चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था चाहिँ समय समयमा हाम्रो यहाँ स्वास्थ्य शाखा कर्मचारीहरूले अपडेट गरिराख्नु भएको छ र त्यस्तै 4 स्थानमा आइसोलेसन कक्ष तयार गरिएको छ। यसमा चाहिँ 34 बेडको छ अहिले र अब यो कोरोना संक्रमित भेटिएसँगै अब थप 50 शय्याको व्यवस्थित आइसोलेसन कक्ष तयार गर्ने भन्ने तयारीमा लागेको र अब आम पब्लिकहरूलाई सर्वसाधारणलाई पनि लकडाउनको पूर्ण पालना गरी आवश्यक सावधानी अपनाउन सचेत गराउने भनेर तयारी गरिएको भन्ने प्रमुख जिल्लाधिकारीज्यूले बताउनु भएको छ र यस्तै अन्य अब जुन बजार खोल्ने यहाँको स्थानीय तहहरूको आफ्नै जुन हप्तामा 3 दिन 4 दिन यो बजार खोल्ने व्यवस्था गरिएको छ र यसलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउने कि भन्ने एउटा तयारीमा लागिरहेको छ। हवस्, समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो तनहु सहकर्मी नारायण खड्का। तनहुमा पनि पहिलो पटक कोरोना संक्रमित भेटिएपछि त्यहाँको पछिल्लो अवस्था के छ, क्वारेन्टाइन र आइसोलेसनहरूको व्यवस्थापन कसरी गरिएको छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रदेश संसदमा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख अमिक शेरचनले संसदमा 186 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारले लिएको समृद्ध प्रदेश र सुखी नागरिकको संकल्प साकार पार्न विशेष गरी पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै कोरोना भाइरस कोभिड-19 महामारीबाट नागरिकलाई सुरक्षित राख्ने, संक्रमितलाई प्रभावकारी उपचार सेवा प्रदान गर्न र शिथिल अर्थतन्त्र गतिशील बनाउन नीति तथा कार्यक्रमले प्राथमिकता दिएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि सहकर्मी सुभाष पौडेल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुभाषजी, हजुर मेनकाजी, गण्डकी प्रदेश सरकारले आज प्रस्तुत गरेको नीति तथा कार्यक्रममा के विषयहरू समावेश गरिएको छ? मेनकाजी, गण्डकी प्रदेश सरकारले आगामी वर्ष 2077-78 को नीति तथा कार्यक्रम आइतबार आज प्रस्तुत गरेको छ र यसमा गण्डकी प्रदेश प्रमुख अमिक शेरचनले 182 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन् र उनले चाहिँ विशेष गरी पुरानै अघिल्लो वर्षकै नीति तथा कार्यक्रममा चाहिँ
बढावा दिएका छन् भने विशेष गरी अहिले फैलिँदै गरेको कोरोना भाइरस चाहिँ विशेष गरी गण्डकी प्रदेशमा सुरक्षित राख्नको लागि भनेर त्यसमा बढी जोड दिएको पाइएको छ मेनकाजी। जानकार तथा आम सर्वसाधारणले प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई कसरी लिएका छन्? पक्कै पनि मेनकाजी नीति तथा कार्यक्रम त आज मात्रै आएको छ। विशेष गरी चाहिँ उद्योगी व्यवसायहरू र विशेष गरी प्रतिपक्षीय दलका नेताहरूले चाहिँ अलिकति पुरानै कुराहरू दोहोरियो। विशेष गरी कोरोनालाई नै मुख्य जोड दिनुपर्ने थियो, जति अपेक्षा गरिएको थियो त्यति आएको छैन र अघिल्लै वर्षका कुरालाई मात्रै दोहोऱ्याइरहँदाखेरि नयाँ कुराहरू केही पाउन सकिएको छैन भन्ने कुराहरू आएको छ मेनकाजी। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी सुभाष पौडेल। गण्डकी प्रदेश सरकारले आज प्रस्तुत गरेको नीति तथा कार्यक्रमका विषयमा के विषयहरू समावेश गरिएको छ र जानकार तथा सर्वसाधारणले कसरी लिएका छन् भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको आज 69औं दिन पुगेको छ। गत चैत 11 गतेदेखि जारी लकडाउन सरकारले अब जेठ 32 गतेसम्मका लागि लम्ब्याएको छ। लामो समय लकडाउन भएपछि जनजीवन प्रभावित भएको छ। आज काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पुग्दा सवारी साधन र मानिसहरूको आवागमन न्यून देखिएको थियो। उपत्यकाका मुख्य सडकहरूमा अत्यावश्यक सेवा र पासवाहक सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। प्रहरीले सवारी साधनको जाँचलाई कडाई गरेको छ। अत्यावश्यक सेवा र पास नअली सञ्चालनमा आएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गरिएको छ। त्यस्तै सडकमा मानिसहरूको आवागमन कम रहेको छ। उपत्यकाका भित्री सडकहरूमा पनि लकडाउनको पालना भएको पाइएको छ। सबै पसलहरू बन्द छन् भने मानिसहरूको आवागमन पनि न्यून छ। अत्यावश्यक खाद्य सामग्री र तरकारीका पसलहरू बिहान र बेलुका खुल्ने गरेका छन्। मानिसहरू सामाजिक दूरीलाई कायम गर्दै आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्ने गरेका छन्। विश्वभर कोरोना महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण नेपाल बाहिर मृत्यु हुने नेपालीको संख्या 121 पुगेको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता मात्र थप 7 नेपालीले कोरोनाका कारण ज्यान गुमाएका छन्, जसको कारण विदेशी भूमिमा रहेका नेपाली र गैर आवासीय नेपाली उच्च जोखिममा परेका छन्। नेपालमा आजसम्म 8 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। एक रिपोर्ट। नेपालमा 8 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउने नेपालीको संख्या 129 पुगेको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार कोरोना भाइरसका कारण सबैभन्दा बढी नेपालीको मृत्यु बेलायतमा भएको छ। पछिल्लो साता मात्र संयुक्त अरब इमिरेट्स, बेलायत, संयुक्त राज्य अमेरिका, कुवेत र साउदी अरबमा 1 तथा बहराइनमा 2 नेपालीको निधन भएको छ। सङ्घ अन्तर्गत स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 66 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। युएईमा 19 नेपालीको निधन भएको छ भने अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउने नेपालीको संख्या 17 पुगेको छ। यसैगरी साउदी अरबमा 8, बहराइनमा 3, कुवेतमा 2 तथा कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड्स र स्विडेनमा 1 जनाको मृत्यु भएको छ। कोरोनाकै कारण नेपाल बाहिर 14,425 गैर आवासीय नेपाली संक्रमित भएका छन्। कतार, अमेरिका, युएई, बेलायत, साउदी अरब, कुवेत, बहराइन, मलेसिया, टर्की, डेनमार्क, पोर्तुगलमा धेरै नेपाली संक्रमित बनेका छन्। क्यानाडा, आयरल्यान्ड, मालदिभ्स, स्पेन, अस्ट्रेलिया, जापान, बेल्जियम, स्विजरल्यान्ड, फिनल्यान्ड, जर्मनी, साइप्रस, न्युजिल्यान्ड, हङकङमा पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ। माल्टा, पोल्यान्ड, रुस, रोमानिया, स्विडेन, नेदरल्यान्ड्स लगायत 34 देशका नेपालीमा कोरोना संक्रमण देखिएको छ। अस्पतालबाट मुक्त भएको 5 दिनपछि वीरगञ्जको नारायणी अस्पतालले डायलासिस सेवा सुरु गरेको छ। वर्षा लगायत यस क्षेत्रमा कोरोना संक्रमणको संख्या देखा पर्न थालेपछि सरकारले यो अस्पताललाई चैत 30 गते कोरोना विशेष अस्पताल घोषणा गरेको थियो। कोरोना विशेष अस्पतालको रूपमा नारायणी अस्पताल घोषणा गरेपछि वैशाख 2 गते 3 जनामा कोरोना संक्रमण भेटेपछि अस्पतालमा ल्याएर भर्ना गरी उपचार सुरु भएको थियो। त्यसयता कोरोना बाहेकका सम्पूर्ण सेवा ठप्प भएको छ। वर्षाबाट नरेश सराफको रिपोर्ट। मध्य तराईको एकमात्र सुविधा सम्पन्न नारायणी अञ्चल अस्पताललाई सरकारले कोरोना विशेष अस्पताल तोकेपछि वैशाख 2 गते यता कोरोना बाहेकका सबै उपचार बन्द भएका थिए।
पर्सासँगै बारा, रौतहट, सर्लाही सहितका जिल्लाका नागरिकले सेवा लिने सरकारी अस्पताल बन्द हुँदा गरिब जनता सरकारी अस्पतालको सेवाबाट वञ्चित भएका थिए। सरकारी सेवा लिनबाट वञ्चित भएका नागरिक निजी अस्पतालमा चर्को शुल्क तिरेर उपचार सेवा लिन बाध्य भए। नागरिकले धान्नै नसक्ने चर्को शुल्कका कारण चौतर्फी विरोधपछि सरकारले वीरगञ्जको गण्डक अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गर्यो। नारायणी अस्पतालमा रहेका 72 जना कोरोना संक्रमितलाई संक्रमण मुक्त भएर डिस्चार्ज भएपछि 5औं दिनदेखि डायलासिस सेवा सुरु भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार अस्पतालको सरसफाई तथा निर्मलीकरण गरेर सेवा सञ्चालन भएको हो। स्वास्थ्य मन्त्रालयले पत्र अनुसार नारायणी अस्पतालबाट बहिरङ्ग सहितका सबै सेवा सुरु गर्नुपर्ने हुन्छ, तर अस्पतालले भने जनशक्ति अभाव सहितका कारण तत्काल सबै सेवा सुरु गर्न नसक्ने जनाएको छ। हामीले त्यो वार्डहरूमा जहाँ कोभिड पोजिटिभ बिरामी राखेका थियौँ त्यसको स्याम्पल लिएर त्यसको पनि पिसिआर टेस्ट रन गर्दैछौँ कि हाम्रो अस्पतालमा सङ्क्रमण अझ बाँकी छ कि छैन। त्यसले गर्दाखेरि सङ्क्रमण नभएको रिपोर्ट आइसकेपछि हामी इन्डोर पनि सुरु गर्छौँ र क्रमिक रूपमा बिस्तारै बिस्तारै फुल फ्लेजमा जुन जुन सेवाहरू यहाँबाट पहिले प्रदान गरेका थिए सबै सेवाहरू सुचारू हुन्छन्। पहिलो चरणमा डायलासिस सेवा लिइराखेका बिरामीहरूको लागि आइतबारदेखि सेवा सुरु गरिएको अस्पतालले कोरोना उपचारमा खटिएका स्वास्थ्यकर्मीको पिसिआर परीक्षण गरेर छाला, नाक, कान, घाँटी, दाँत लगायत बिरामीको उपचार थाल्ने बताएको छ। ओपिडी सेवाका लागि सामाजिक दूरी कायम गर्दै दैनिक कम्तीमा 25 जनालाई सेवा दिन सक्ने वातावरण मिलाउने अस्पतालको तयारी छ। आइतबार अस्पताल सञ्चालन भए लगतै 5 जना मृगौला बिरामीहरू डायलासिस गराउन आएका छन्। नारायणी अस्पतालबाट 40 जना मृगौला रोगीले डायलासिस सेवा लिँदै आएका थिए। यही क्रममा 7 जनाले ज्यान गुमाइसकेकाले अब बाँकी रहेका 33 जनाले निरन्तर सेवा लिनेछन्। आजदेखि हाम्रो पुनः स्टार्ट भएको छ नारायणी अस्पतालको डायलासिस सेवा। आज हामीले फर्स्ट सेड्युलमा चाहिँ 5 जना बिरामीहरूलाई डायलासिस गरिराखेका छौँ। यस पछाडि सेकेन्ड सिफ्टमा पनि 4 जना पेसेन्टहरू हुनुहुन्छ। निजी अस्पतालमा उपचार गराउँदा चर्को शुल्क तिरेर पनि गुणस्तरीय सेवा नपाएका उनीहरू वीरगञ्जको नेसनल मेडिकल कलेजले पैसा लिएर पनि सेवा दिने क्रममा लापरवाही गरेको गुनासो सुनाउँछन्। बाहिर अब उपचारमा धेरै सुन्न बनाए नेसनल मेडिकलमा धेरै पैसा लिएर पनि उपचार गर्यो भन्थ्यो। धेरै पीडित मान्छेहरू त्यहाँ उपचार नगर्न पाएर पैसाको कमी भएर कति मान्छे पनि मऱ्यो भने सुन्थिए। र नारायणी हस्पिटल त्यो बेला खोलेको भए हामीले सस्तो सुविधामा सरकारले जुन सुविधा दिएको त्यो सुविधा अनुसारले हाम्रो उपचार राम्रो हुन्थ्यो। अस्पतालमा पहिलो दिन नै डायलासिसका लागि आमा लिएर सेवा लिन पुगेका गड्डु कुमार गुप्ता निजी अस्पतालले धेरै दुःख दिएको बताउँछन्। हाम्रो पहिले यहाँ डायलासिस भइरहेको थियो, हामीले धेरै हुन्थ्यो। बिचमा लकडाउनको कारण हामीले मेडिकलमा पठाइदिनु भएको थियो अनि त्यहाँ डायलासिस 5 बजेदेखि हुन्छ भनेर त्यो सूचना टाँस्नु भएको थियो। तर चाहिँ सुविधा हामीले 7 बजे रातिदेखि पाइरहेको थियौँ र एउटा डायलाइजरले हामीलाई 10 चोटि सुविधा दिनुभएको छ। त्यस कारणले हाम्रो 7वटा साथीले आफ्नो प्राण गुमाइसकेका छन्। नारायणी अस्पतालले छाती, इन्डोक्राइनोलोजी, ग्यास्ट्रोलोजी, सर्जरी, अर्थो स्पाइन सर्जरी, गाइनो, हाड जोर्नी, छाला, फिजिसियन, इमर्जेन्सी, मानसिक रोग, बाल रोग सम्बन्धी रोगको उपचार तथा प्याथोलोजी, एक्सरे, भिडियो एक्सरे, सिटी स्क्यान, डायलासिस र फार्मेसी लगायतको सेवा समेत दिँदै आएको छ। अस्पतालमा नेपाल सरकारका 179 जना र अस्पताल विकास समितिका 174 जना कर्मचारी कार्यरत छन्। नारायणी अस्पतालमा कोरोना भाइरस संक्रमितको उपचारमा खटेका कारण 6 जना डाक्टर, स्टाफ नर्स र पारामेडिक्स, 10 जना, 2 जना स्विपर, 5 जना कार्यालय सहयोगी होटल क्वारेन्टाइनमा छन्। 7 जना डाक्टर, 4 जना स्विपर, 12 जना स्टाफ नर्स र पारामेडिक्स होम क्वारेन्टाइनमा छन्। सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट नरेश सराफको रिपोर्ट। पुल्चोक इन्जिनियरिङ क्याम्पसका पूर्व विद्यार्थीहरूले नेपाल चिकित्सक सङ्घलाई सुदूरपश्चिम प्रदेशमा खटिने स्वास्थ्यकर्मीको सुरक्षाका लागि 1000 थान N95 मास्क प्रदान गरेको छ। सङ्घको केन्द्रीय कार्यालयमा आज भएको कार्यक्रममा पुल्चोक इन्जिनियरिङ क्याम्पसको 2038-39 सालको ब्याचका विद्यार्थीहरूले सङ्घलाई 1000 थान KN95 मास्क र 5000 थान सर्जिकल मास्क हस्तान्तरण गरेको हो। सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की सहितको पदाधिकारी टिमलाई पुल्चोक इन्जिनियरिङ क्याम्पस अल्मुनाई एसोसिएसनका संयोजक रोशन श्रेष्ठ र सदस्य लक्ष्मीनारायण पराजुलीले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको हो।
नेपालको एकमात्र विद्युतीय शवदाह गृह कोरोना संक्रमित महिलाको सद्गत गरेपछि बन्द भएको थियो। कोरोना संक्रमितलाई जलाउँदा रोग सर्ने भन्दै विरोध भएपछि बन्द भएको शवदाह गृहमा कोरोना संक्रमणबाटै मृत्यु भएका ललितपुरका अर्का व्यक्तिको अन्त्येष्टि गर्दा कर्मचारी नै त्रसित भएर शवदाह गृह नै छाडेको घटना सार्वजनिक भएको छ। शवदाह गृह अहिले पुनः सुचारू भए पनि त्यहाँ काम गर्ने कर्मचारीहरू ढुक्कले काम गर्न सकेका छैनन्। सन्तोष बेके थापाको रिपोर्ट। सामान्य अवस्थामा परिवारका सदस्यले परम्परा सहजता र मृतकको इच्छा अनुसार आर्यघाट वा विद्युतीय शवदाह गृहमा दाह संस्कार गर्दै आएका छन्। तर कोरोना महामारीले सिर्जित यो लकडाउनमा भने धेरैको विकल्प विद्युतीय शवदाह गृह बनेको छ। दर्शकवृन्द, यति बेला हामी पशुपति क्षेत्र विकास कोषले आजभन्दा 5 वर्ष अघिदेखि सञ्चालनमा ल्याएको विद्युतीय शवदाह गृह नजिकको यो प्राङ्गणमा छौँ। विद्युतीय शवदाह गृह कोरोना भाइरसको सङ्क्रमण यता सबैभन्दा उपयुक्त विकल्प बनेको छ। यस मानेमा कि कोरोना संक्रमितको मृत्यु हुँदा या त कोरोना संक्रमण आशंका गरिएका व्यक्तिहरूको मृत्यु हुँदा यो शवदाह गृहमा अन्त्येष्टि गर्नका लागि उपयुक्त विकल्प र उपयुक्त स्थल विद्युतीय शवदाह गृह बनेको छ। तर जेठ 3 गते कोरोना संक्रमित सिन्धुपाल्चोककी एक महिलाको मृत्यु भइसकेपछि यो शवदाह गृह विभिन्न प्राविधिक समस्या देखाउँदै बन्द भएको थियो। तर केही समय यता पशुपति क्षेत्र विकास कोषको यो कार्यलाई लिएर विभिन्न तहबाट आलोचना भएपछि अहिले पुनः सञ्चालनमा देखिएको छ। यहाँ विद्युतीय शवदाह गृह मार्फत शवहरू जल्ने काम हामीले देखिरहेका छौँ। जेठ 4 गते यता कोरोना भाइरस संक्रमित महिलाको शव दहनपछि यन्त्रलाई सेनिटाइजेसन गर्ने क्रममा प्राविधिक समस्या भएको र तत्कालका लागि शव दहन कार्य रोकिएको बाहिरियो। तर सत्य अर्कै रहेको खुलेको छ। विद्युतीय शवदाह गृह त्यत्तिकै बन्द भएको होइन। नेपालमा पहिलो पटक कोरोना संक्रमणबाट एक महिलाले ज्यान गुमाइसकेपछि जसको अन्त्येष्टि यही विद्युतीय शवदाह गृहमा भएको थियो। त्यसपश्चात यहाँका स्थानीयहरू र केही पशुपति क्षेत्र विकास कोषकै अधिकारीहरूले संक्रमित महिलाबाट या त कोरोना संक्रमितबाट मृत्यु भएकी महिलाको अन्तिम दाह संस्कार या त अन्त्येष्टि यहाँ गरिएसँगै त्यसबाट चाहिँ कोरोना संक्रमणको जोखिम सर्न सक्ने या त त्यसले चाहिँ जोखिम अझ बढाउन सक्ने भनेर जुन हिसाबले विरोध गरेका थिए, जसका कारणले गर्दाखेरि विद्युतीय शवदाह गृह केही समय यता बन्द रहेको थियो। यो सिलसिला जेठ 15 गते ललितपुरका अर्का कोरोना संक्रमित व्यक्तिको मृत्यु भएपछि भने छताछुल्ला भयो। कोरोनाका कारण मृत्यु भएका व्यक्तिको शव ल्याउने थाहा पाएपछि जेठ 15 गते साँझसम्म शव जलाइरहेका कर्मचारीहरू एकाएक शवदाह गृहमा ताल्चा लगाएर भागेको खुल्यो। तर यस्तो अवस्थामा स्वास्थ्य मन्त्रालयले 3 जेठमै सार्वजनिक गरेको कार्यविधि अनुसार संक्रमित व्यक्तिलाई जलाउँदा शवबाट भाइरस नसर्ने, शवलाई डिसइन्फेक्ट गरिरहन नपर्ने, तर सद्गतमा संलग्न सबैले पिपी लगायतका सुरक्षा सामग्री अनिवार्य लगाउनुपर्ने उल्लेख छ। यस्तो शवको पोस्टमार्टम गर्नुपर्ने भएमा मात्र फोक्सो लगायतका भित्री अङ्गमा भाइरस हुन सक्ने जोखिम भन्ने कार्यविधिमा उल्लेख गरिएको छ। कोरोना महामारी र लकडाउन यता विभिन्न तौरले प्रभावकारी विद्युतीय शवदाह गृह नै मानिए पनि पछिल्लो समय पशुपतिनाथ मन्दिरसँगै रहेको पशुपति आर्यघाटमा शवहरू जल्ने क्रम भने रोकिएको छैन। अहिले पनि यहाँ शवहरू जलिरहेका छन्। लकडाउन अघि दिनमा करिब 25 देखि 30 वटासम्म शवहरू यी चिताहरूमा जल्थे र पछिल्लो समय त्यो सङ्ख्या घटेर 2 देखि 5 सम्म झरेको छ। चैत 11 गते यता लकडाउन भएसँगै करिब 600 को हाराहारीमा विद्युतीय शवदाह गृहमा र पशुपति आर्यघाटमा शवहरू जलेका छन्। अहिले आएका पनि यो मिसिन बन्द भएर कोरोना जाने मिसिन जलायो नि, त्यो भएर अलिक कमै आएछन्। त्यो भएर अलिक 1-2 आएका हुन्, नत्र कमै छ, धेरैभन्दा कम। यो अहिले विद्युतबाट जलाउने शवदाह गृह त फेरि सुचारू भएको छ नि, होइन? सुचारू त भएको थियो, अस्ति फेरि जलाएर बन्द भयो भनेर भन्थ्यो। म त त्यहाँ गएको छैन। दर्शकबिनहरू विभिन्न खाले जोखिमका हिसाबले पनि यति बेला विद्युतीय शवदाह गृह उपयुक्त बनेको छ, उपयुक्त स्थल बनेको छ जहाँ चाहिँ मानिसहरूको अन्तिम दाह संस्कार गरिन्छ। यो अवस्थामा कोरोना संक्रमणको जोखिम पनि बढ्दै गएको र मानिसहरूको मृत्युको सङ्ख्या पनि बढिरहेको अवस्थामा उपत्यकामा हुने यस्ता किसिमका मृत्युहरूलाई चाहिँ सहज रूपले व्यवस्थापन गर्नका लागि यसको व्यवस्थापनमा सरकार र यस सम्बद्ध निकायले अझै ध्यान पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा सन्तोष बेकी थापा, काठमाडौँ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को बजेटप्रति दाङका स्थानीयले असन्तुष्टि पोखेका छन्। बजेटमा जिल्लालाई उपेक्षा गरेर बजेट ल्याएको भन्दै केन्द्र सरकारले दाङलाई विकासको मूलधारमा जोड्न नसकेको स्थानीयको आरोप छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। सङ्घीय सरकारले समयमै बजेट प्रस्तुत गरे पनि विभिन्न क्षेत्रलाई समेट्न नसकेको गुनासो उठिरहेको छ।
दाङ जिल्लाका लागि बजेटमा सही ढङ्गले समेट्न नसकेको र बजेट पनि पुरानै शैलीको आएको भन्दै दाङका स्थानीय असन्तुष्ट भएका हुन्। 2011 सालदेखि सञ्चालनमा आएको एयरपोर्टको पूर्वाधार विकासका लागि बजेट छुटाउनुको साटो वैकल्पिक विमानस्थलको सम्भाव्यता अध्ययन भन्ने शीर्षक देखेपछि स्थानीय आक्रोशित छन्। तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले सङ्घीय सरकारले ल्याएको बजेटले वित्तीय संहिता कार्यान्वयन र वित्तीय हस्तान्तरणलाई ख्याल नगरेको बताउँछन्। अहिलेको बजेट केन्द्रीकृत मानसिकताको परिणाम भएको उनको बुझाइ छ। नेपालमा संहिता कार्यान्वयनको पनि हामीले 4 वर्ष पुरा गर्दैछौँ। त्यो संहिता कार्यान्वयनका निम्ति वित्तीय संहिताको आवश्यकता पर्दछ, वित्तीय हस्तान्तरणको आवश्यकता पर्दछ। तर यो बजेटले यो आर्थिक वर्षमा पनि त्यो वित्तीय संहिता र वित्तीय हस्तान्तरणलाई वित्तीय संहिता अनुकूल गर्नुपर्ने जुन व्यवस्था थियो त्यो गर्न सकेको देखिँदैन। सरकारको बजेटका केही सकारात्मक पक्ष सबैलाई समेट्न नसकेको निजी क्षेत्रको बुझाइ छ। तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालका अनुसार बजेटले साना उद्योगलाई 25 देखि 75% ट्याक्स छुट दिने कुरा सकारात्मक भए पनि ठुला उद्योगलाई बजेटमा बेवास्ता गरिएको छ। निर्धारित समयमा आएको हिसाबले स्वागत योग्य छ। बजेट आउँदा त सबै नेपाली उत्साहित छ, त्यसमा हामी निजी क्षेत्र पनि नागरिक भएको हिसाबले उत्साहित नै छौँ। तर अब यो आउने मात्रै ठुलो कुरो होइन, परम्परागत हिसाबले आछ, को कार्यान्वयन पक्ष हेर्न बाँकी नै छ। सरकारले प्रगतिशील भन्दै ल्याएको बजेटबाट यातायात व्यवसायी पनि सन्तुष्ट छैनन्। यातायात व्यवसायी सुरेश समालका अनुसार बजेटले यातायात क्षेत्रमा सुधार ल्याउन सहुलियत, बिमा र औषधि उपचार सहितका विषय समेट्न सकेको छैन। यातायात क्षेत्रले पाउनुपर्ने सहुलियतको कुरा जो हामीले गरेका थियौँ, ब्याजको इन्ट्रेस्टको कुरा, किस्ता यो सार्ने कुरा र समय अनुकूल बिमाको पुनरावलोकन हुनुपर्ने कुराहरूलाई पनि बिमाले सम्बोधन गर्न सकेन। बजेटले 7 लाख रोजगारी सिर्जना गर्ने भन्दै मजदुरलाई प्राथमिकतामा राखेको छ। तर त्यही बजेटमा मजदुर तथा स्वरोजगार श्रमिकहरू समेत सन्तुष्ट देखिएका छैनन्। 28 करोड 49 लाख रुपियाँ केन्द्रीय सरकारले विनियोजन गरेको छ। कुल 4 अर्ब 38 करोड 77 लाख बजेट विनियोजन भए पनि जिल्लाको विकासका लागि पर्याप्त नभएको दाङवासीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। यसैबीच कुराकानी गर्न हामीसँग यति बेला दाङका हाम्रा संवाददाता सुशील बस्नेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, हजुर प्रसन्नजी, नेपाल सरकारले प्रस्तुत गरेको बजेटप्रति दाङवासी असन्तुष्टि भएका छन्, खासमा मुख्य कारण चाहिँ के हो? प्रसन्नजी, पक्कै पनि अस्ति एउटा नेपाल सरकारले जुन बजेट प्रस्तुत गर्यो त्यो बजेट प्रस्तुत गर्दा दाङवासीहरू हाम्रो जिल्लाको लागि केही न केही नयाँ आउँछ भनेर निकै उत्साही र खुसी भएका थिए र त्यो बजेट प्रस्तुतको गर्ने समयमा उनीहरूले टेलिभिजन, रेडियो र विभिन्न सञ्चार माध्यमलाई पछ्याइराखेका थिए, हेरिराखेका थिए। जसरी बजेट प्रस्तुत भयो उनीहरू चाहिँ निराश भएको चाहिँ हामीले त्यसको लिन पायौँ। किनभने दाङमा नयाँ कामहरू, नयाँ योजना, नयाँ कुराको लागि चाहिँ बजेट छुट्याइएको छैन भनेर चाहिँ यहाँका नागरिकहरूले गुनासो गरेका छन्। विशेष त यहाँ पुरानी केही योजनाहरू छन् जो ठुला योजनाहरू छन्, ती योजनाहरूलाई चाहिँ दिएको छ र नयाँ योजनाहरू ल्याइएन भन्ने छ। एउटा त्यो कुरामा चाहिँ उनीहरूको गुनासो छ भने दोस्रो कुरो 2011 सालमा स्थापना भएको 11 सालमा सञ्चालन भएको एयरपोर्ट, तुलसीपुर एयरपोर्टको विषयमा मौन भयो। जुन यहाँका व्यवसायीहरूले, यहाँका नागरिकहरूले त्यसलाई पटक पटक बन्द हुने र पटक पटक उनीहरूले सञ्चालन गर्ने प्रयत्न गर्छन्। कहिले मात्रै विभिन्न दाताबाट सङ्कलन गरेर, पैसा सङ्कलन गरेर प्लेन सञ्चालन गरिराखेका यो अवस्थामा फेरि केन्द्रीय सरकार चाहिँ मौन भइदियो। यसप्रति पनि नागरिकहरू आक्रोशित भएका हुन्। यसको विकल्पमा घोराई उपमहानगरपालिकाको नारायणपुरमा आन्तरिक एउटा हवाई मैदान सञ्चालनको लागि चाहिँ पूर्वाधारको लागि पहिले चाहिँ डिपिआर तयारीको लागि त्यसको बारेमा अध्ययनको लागि चाहिँ बजेट विनियोजन गरेको छ। तर जो सञ्चालनमा गर्ने भन्ने कुरा छ त्यो भइराखेको अवस्था छ, त्यसलाई चाहिँ कुनै पनि बजेट नछुट्याएको व्यवस्था गरेको भन्ने चाहिँ यहाँका नागरिकको अर्को गुनासो छ। प्रसन्नजी, हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङबाट हाम्रा संवाददाता सुशील बस्नेत। र सरकारले प्रस्तुत गरेको बजेटप्रति दाङवासीले असन्तुष्टि जनाएका छन्, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि विद्युतीय सवारी साधनको भन्सार दर बढाइएको भन्दै अटोमोबाइल्स व्यवसायीहरूको विरोध। विद्युतको खपत बढाउन कर बढाउन नहुने भनाइ। र जर्मन बुन्डेस लिगा अन्तर्गत गैराती भएको खेलमा बायर्न म्युनिखको शानदार जित। फर्सुना डुसेलडोर्फ 5-0 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विद्युतीय सवारी साधनको भन्सार दर बढाइएको भन्दै अटोमोबाइल्स व्यवसायीहरूले विरोध गरेका छन्। अटोमोबाइल्स व्यवसायीहरूको छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आइतबार पत्रकार सम्मेलन गरी सरकारले बजेट मार्फत विद्युतीय सवारी साधनमा भन्सार दर बढाएको भन्दै विरोध जनाएका हुन्। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारको दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनको व्यवसायमा संलग्न व्यवसायीहरूको लगानी डुब्ने खतरा रहेको बताउनुभयो। उहाँले यसअघि सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरेपछि व्यवसायीहरूले लगानी बढाएको अवस्थामा फेरि पेट्रोलियम सवारी साधनहरूमा जस्तै कर लगाउँदा सवारी साधनको मूल्य महँगो पर्न जाने भएकाले व्यवसायीहरूको लगानी डुब्ने खतरा रहेको बताउनुभयो। पनि त्यसको अनुसरण गर्दै विद्युतीय सवारी साधनहरूको सहज आपूर्ति लगायत त्यसका लागि आवश्यक पर्ने वर्कसप चार्जिङ स्टेसनहरू स्थापित गर्न आफ्नो लगानी बढाउँदै लगेका थिए। तर सरकारले आफ्नो पूर्व घोषणा व्यवस्था गर्दै विद्युतीय सवारी साधनहरूमा पनि डिजेल र पेट्रोलका गाडीहरू जस्तै उच्च महसुल दर लगाएको कारण त्यसै पनि महँगा विद्युतीय सवारी साधनहरूको मूल्य डिजेल र पेट्रोलका गाडीहरूभन्दा महँगो हुन पुगेकोले आम व्यक्तिले यस्ता विद्युतीय सवारी साधनहरू खरिद गर्नै नसक्ने अवस्था उत्पन्न भएको छ। विद्युतीय सवारीको कर बढाउँदा मूल्य बढेर विद्युतीय सवारी साधन कसैले पनि प्रयोग नगर्ने भएकाले विद्युत खपत पनि नबढ्ने अध्यक्ष दुलालले बताउनुभयो। उहाँले देशभित्र उत्पादित विद्युतको खपत बढाउनका लागि पनि विद्युतीय सवारी साधनमा कर वृद्धि गर्न नहुने बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज एकै दिन 166 जना कोरोना संक्रमित थपिए। नेपालमा संक्रमितको संख्या 1567 पुग्यो। कोरोना संक्रमणबाट 8 जनाको मृत्यु। नेपालको संविधान संशोधन सम्बन्धी प्रस्ताव संसदको प्रतिनिधि सभाको बैठकमा पेश। संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दललाई सरकारको आह्वान। क्वारेन्टिनहरूको व्यवस्थापनका लागि संघीय सरकारले आर्थिक सहायता गर्नुपर्ने सांसदहरूको माग। व्यवस्थित क्वारेन्टिन बनाउन थप बजेटको व्यवस्था गर्न पर्ने भनाई। लकडाउनको 69औं दिन पुग्यो। देशभर प्रभाव। कोरोना भाइरसको संक्रमणबाट विदेशमा रहेका 121 नेपालीको मृत्यु। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,71,500 बढीको मृत्यु। 61,91,000 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।